हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। नेपाल सरकारले के डिसाइड गरेको छ नि इन्डिया र बंगलादेशसँग फ्री फ्लाइट चालु गर्न गइरहेको छ भनेर। तर यसमा चाहिँ हामीले मेन फोकस गरिन्छ बंगलादेशलाई, किनकि इन्डियासँग धेरै फ्लाइटहरु भइसकेको छ। डिप्लोमेटिक रिलेसनहरुको कारणले गर्दा थुप्रै डिप्लोमेटहरु आउने जाने इन आउट आउट भइरहेको छ। तर आज हाम्रो मेन फोकस रहेको छ बंगलादेश। अब बंगलादेशको कुरा नआउँदा अगाडि पहिला बंगलादेशको हामीले पीएम लाई चिन। पीएम हुन्छ यहाँ शेख हसिना, बंगलादेशको पीएम शेख हसिना, र यहाँ हाम्रो प्रधानमन्त्री हुन्छ प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यू। यो मिटिङमा देख्न सक्नुहुन्छ दुईटै फ्ल्याग, यो बंगलादेशको फ्ल्याग, बीचमा यो रातो भएको र वरिपरि यो निलो, र यहाँ तिमी देख्न सक्छौ यो हाम्रो देशको फ्ल्याग। र नेपाल र बंगलादेशको हिस्ट्री, बंगलादेश र नेपालको भन्न सक्छौँ ल्यान्ड एरिया एकदम इक्वल रहेको छ। र यसमा चाहिँ सिर्फ डिफरेन्स रहेको छ पपुलेसन र ल्यान्डलकनेसको। नेपाल एउटा ल्यान्डलक कन्ट्री हो, तर बंगलादेश एउटा भन्न सक्छ ग्लोबली कनेक्टेड कन्ट्री हो। भनेपछि यसले सीलाई टच गर्छ र बंगलादेशको एकदम ठुलो सी ल्यान्ड रहेको छ। यता जुम आउट गरेर देख्न सक्छ बंगलादेशको कोरल रिफ एरिया देख्न सक्छ, जुन यो रिफले गर्दा के हुन्छ बंगलादेशलाई धेरै एज हुन्छ नेपालभन्दा, किनकि बंगलादेशले ट्रेड कसैको डिपेन्डेन्ट बिना गर्न सक्छ। तर नेपाललाई यो भन्न सक्छ अहिले फेभर छैन। नेपालले ट्रेड गर्दाखेरि जहिले इन्डिया चाइनासँग भर पर्नुपर्छ, किनकि हामी ल्यान्ड कन्ट्री छौँ। र नेपाल र बंगलादेशको ट्रेड रिलेसन चाहिँ अहिले चाहिँ सबभन्दा धेरै बढिरहेको छ साउथ एसियामा। साउथ एसियामा नेपाल र बंगलादेश यस्तो कन्ट्री छन् जुनको रिलेसन एक्चुअली राम्रो छ। अब अहिले साउथ एसियामा देख्न सक्छ नेपालको रिलेसन कुन कुन कन्ट्रीसँग राम्रो छ भनेर। इन्डियासँग बोर्डर डिस्प्युट चलिरहेको छ, पाकिस्तानसँग धेरै कुराहरू मिल्दैन, किनकि यहाँ तिमीको डिस्टेन्स धेरै लामो छ। त्यस्तै गरेर भुटानसँग हाम्रो थुप्रै डिस्प्युटहरू चलिरहेको छ, जुन भुटानले पहिला नेपाली भाषी मान्छेहरूलाई त्यहाँबाट निकालेको थियो र उनीहरू अहिले झापामा रेफ्युजमा बसिरहेका छन्। त्यसको कारणले नेपाल र भुटानको बिचमा त्यति राम्रो रिलेसन डिप्लोमेटिकली रहेको छैन। त्यही भएर एउटा मात्रै कन्ट्री लेफ्ट आउट रहेको छ जो नेपालको नजिक छ तर बोर्डरमा टच छैन। बोर्डरमा चाहिँ नेपाल इन्डियाको बिचमा के आउँछ, सिलिगुडी कोरिडोर आउँछ, जो चाहिँ कुनको पार्ट हो, इन्डियाको पार्ट हो। त्यही भएर नेपाल र बंगलादेश बोर्डरसँग कनेक्टेड नभए नि ल्यान्ड एरिया भन्छ फ्रेन्डसिपमा चाहिँ दुईटै कन्ट्री सबभन्दा धेरै डेभलप भइसकेको छन्। दुईटैको फ्रेन्डसिप अरू कन्ट्रीभन्दा धेरै अगाडि बढिसकेको छ। र यसमा चाहिँ द ट्रान्सपोर्ट इन्डस्ट्री इन्क्लुड। अब यसमा चाहिँ हाम्रो ट्रान्सपोर्ट इन्डस्ट्रीको कति छ त, हाम्रो गभर्मेन्टमा कति जिडिपी पर्सेन्टेज रहेको छ त्यो पनि हामीले बुझ्नुपर्छ, किनकि बिना ट्रान्सपोर्ट पोलिसीको हाम्रो 3.7% जिडिपी डिपेन्ड गर्छ एयर ट्रान्सपोर्ट इन्डस्ट्रीमा, जसमा चाहिँ सामान विदेशबाट ल्याउने इम्पोर्ट एक्सपोर्टको कामहरू हुन्छ। प्यासेन्जरहरू जुन पनि विदेशको प्यासेन्जर टिकट काटेर आउँछन्, जुन एयरपोर्टमा तिनले सर्भिसहरू लिन्छन्, जुन एयरपोर्टबाट प्लेनहरूले त्यहाँ पैसा दिन्छ, सबको के हुन्छ गभर्मेन्टलाई रेभेन्यू जान्छ। र यसमा चाहिँ टोटल कन्ट्रीको जिडिपी कति रहेको छ 3.7%, जो एउटा ह्युज एमाउन्ट हो, जुन अहिले कोरोनाको बेलामा नेपाललाई एकदम निडेड छ। यसलाई हामीले कन्भर्ट गर्दाखेरि एराउन्ड $272 मिलियन भन्न सक्छौँ अमेरिकी डलर। र यसमा चाहिँ अहिले लस कति भइरहेको छ, किनकि कोरोनाले गर्दा प्लेनहरू त सब सटडाउन भएको छन्। र प्लेन भनेको भन्न सक्छ वान अफ द वर्स्ट हिट एरिया रहेको छ कोरोना भाइरसको लकडाउनमा। कोरोना भाइरसले गर्दाखेरि नेपालको मात्रै नै विश्वको एयरलाइन्सहरू जुन एयरपोर्टहरूमा जुन रेभेन्यू हुन्थ्यो, जुन बिजनेस हुन्थ्यो, त्यो सब के भइसक्यो डाउन भइसकेको छ। र नेपालले एस्टिमेटको अनुसार जुन यो लकडाउनको अवधिमा मात्रै ₹34 बिलियन जतिको के भइसकेको छ नेपालको एयरपोर्टहरूको लस भइसकेको छ। नेपालमा भनिसकेको छ प्लेनहरूको टोटल जुन पनि एयरलाइन्सहरू रहेको छ तिनको टोटल मिलाएर $34 बिलियन रुपिस चाहिँ लस भइसकेको छ। त्यही भएर गभर्मेन्टले के डिसाइड गरेको छ, गभर्मेन्ट हेभ डिसाइडेड टु रिज्युम रेगुलर फ्लाइट। इन्डिया र बंगलादेशमा रेगुलर फ्लाइट रिज्युम गरेको छ, किनकि अरू देशसँग नेपालको फ्लाइट त्यति रिज्युम हुन सकेको छैन। केही हप्ता अगाडि बंगलादेशसँग के हङकङसँग नि रिज्युम भएको थियो, तर कोरोनाको रिपोर्टले गर्दाखेरि त्यहाँ कोरोनाको रिपोर्टमा के फ्रड हुँदाखेरि हङकङले पनि नेपालको एयरलाइन्सलाई चाहिँ हल्का समयको लागि बन्द या ब्यान गरिदिएको थियो, जसले गर्दा नेपालको इन्टरनेसनली रेपुटेसन चाहिँ हल्का डाउन भइसकेको थियो। तर इन्डिया र बंगलादेशसँग त्यस्तो केस रहेछ, किनकि इन्डिया बंगलादेश दुईटैकोसँग कोरोना भाइरसको केसेस दिन प्रतिदिन बढ्दै गइरहेको छ। र यसो कारणले गर्दाखेरि नेपालले अब चाहि नचाहि पनि ट्रेड गर्नुपर्छ, किनकि हाम्रो कन्ट्रीको सबभन्दा वान अफ द मोस्ट इम्पोर्टेन्ट जिडिपी कन्ट्रिब्युटर के भइसकेको छ त्यो अहिले लसमा गइसकेको छ। र यसमा चाहिँ क्याबिनेट मिटिङ अहिले वेडनेसडेमा चाहिँ हेल्ड भएको थियो, जसमा चाहिँ नेपाल गभर्मेन्टले के डिसाइड गरेको छ नि दुईटा कन्ट्रीसँग चाहिँ एक तरिकाले भन्छ फर्मल्ली प्यासेन्जर सहितको ट्रेड रुट खोल्नको लागि। पहिला के थियो, यसको मतलब यो होइन कि पहिला ट्रेड चलिरहेको छ, लकडाउनमा नि प्लेनहरू आउने जाने भइरहेको थियो, तर त्यो के भएको थियो हाई लेभल इम्पोर्टेन्ट मान्छेहरू भिआइपिजको लागि या केही जरुरी इमर्जेन्सी कामको लागि मात्रै, नर्मल युजको लागि ओपन भएको थिएन। तर अहिले गभर्मेन्टले के डिसाइड गरेको छ नि नर्मल युज जुन भन्छ टुरिस्टहरूको लागि पनि नेपाल ओपन भएको छ। र यसको लागि इन्डिया र बंगलादेशसँग चाहिँ भन्न सक्नुहुन्छ फ्लाइट बबल गरेर दुईटा देशमा चाहिँ एक तरिकाले ट्राभल गर्नको लागि। तर यो एउटा मात्रै नर्मल कुरा होइन, किनकि अस्ट्रेलिया र न्युजिल्यान्ड पनि के गरेको छन् दुईटाले एयर बबल बनाएको छन्, जसको मात्र न्युजिल्यान्डको मान्छे अस्ट्रेलिया घुम्न जान सक्छ नर्मली, र
अस्ट्रेलियाको मान्छे न्युजिल्यान्ड जान सक्छ नर्मल्ली, तिनलाई केही कोर्न जस्तो धेरै धेरै टेस्ट लिनु पर्दैन या धेरै सवालहरू पुछिँदैन। त्यही भएर यस्तो थुप्रै एरियाहरूमा पनि भइसक्छ, मिडल इस्टतिर भइरहेको छ, युरोप कन्ट्रीमा थुप्रै भइरहेको छ। त्यही भएर नेपालले साउथ एसियामा पनि यस्तो गर्न खोजिरहेको छ नि, र यसले गर्दाखेरि एयरलाइन जुन कम्पनी डुबिसकेको थियो त्यसलाई चाहिँ के हुन्छ, रिभाइभ गर्नलाई हल्का बेनिफिट हुन्छ। र मिनिस्ट्री अफ कल्चर, टुरिज्म एन्ड एभिएसन हेज स्टेटेड द्याट इट्स प्रिपेयर टु स्टार्ट डिप्लोमेटिक प्रोसेस। अब यसको लागि डाइरेक्ट हामीले फ्ल्याट गर्नु मिल्दैन, किनकि उहाँ पनि कन्सर्न रहेको हुन्छ कि नेपालमा धेरै कोरोना केसेस बढ्दैछ, नेपाली मान्छेहरू बङ्गलादेशमा आउँदाखेरि कोरोना भाइरस सर्ने त होइन, किनकि ग्लोबलाइजेसनले गर्दाखेरि नै कोरोना भाइरस सबभन्दा छिटो छरेको, र यसमा मेन कन्ट्रिब्युसन गरेको छ प्लेन होला, किनकि प्लेनबाट मान्छे जुन देशको कुनाबाट नि जुन ठाउँमा पनि पुग्न सक्छ, त्यसले गर्दा के हुन्छ भाइरसहरूलाई स्प्रेड गर्न चाहिँ फास्ट भइरहेको छ। त्यही भएर बङ्गलादेशसँग एउटा डिप्लोमेटिक रिलेसनको तहत डिप्लोमेटिक प्रोसेस अनुसार चाहिँ बङ्गलादेश र इन्डियासँग चाहिँ एउटा मिटिङ गर्ने र डिस्कस गर्ने कि कति दिनमा चाहिँ कतिवटा प्लेनहरू आउन जाने मिल्ने, र कति मान्छेहरूलाई मात्रै क्वारेन्टाइनमा राख्ने, र कति मान्छे चाहिँ सीमित म्याक्सिमम चाहिँ कति राख्ने। र एकर्डिङ टु मिनिस्टर सेक्रेटरी द मिनिस्टर इज प्रिपेयरिङ टु सेन्ड प्रपोजल सेन्ड गर्न गइरहेको छन् डिप्लोमेटिक मिसनहरू छ दुईटै कन्ट्रीलाई। र यो चाहिँ पछि के हुन्छ, ह्याभिङ निडफुल डिस्कसन द फ्लाइट डेट। अब यसको चाहिँ यो डिस्कसन जब फाइनलाइज हुन्छ र बङ्गलादेश र इन्डिया जब एकतिर भन्छ एप्रुभ गर्छन्, त्यतिखेरबाट फ्लाइटको डेट पनि गभर्मेन्टले रिलिज गर्नेवाला छ। र बिफोर मार्च टु नेपाल एयरलाइन्स, यसको मतलब यो होइन कि पुरै बन्द भइसकेको छ। बिफोर मार्च चाहिँ दुईटा नेपाल एयरलाइन्स र कोअपरेसन एन्ड बुद्ध एयर एन्ड 3 इन्डियन एयरलाइन्स भन्छ, इन्डियाको एयरलाइनको कुरा थियो, एयर इन्डिया, विस्तारा एन्ड इन्डिगो वर फ्लाइङ अन नेपाल इन्डिया राउट। इन्डियाको एयर बल पहिले पनि भइसकेको थियो, तर यसलाई के भएको छ नि, इन्डियामा कोरोना भाइरसको केसेस धेरै बढेको थियो। त्यही भएर नेपाल गभर्मेन्ट के गर्थ्यो, यो इन्टरनेसनल फ्लाइटलाई चाहिँ क्यान्सल गरिदियो, किनकि इन्डियाको धेरै मान्छे नेपालमा आएर बस्न खोजिरहेको थिए, किनकि इन्डियामा सिचुएसन आउट अफ कन्ट्रोल भइसकेको थियो। र अहिले चाहिँ इन्डियाले हल्का कन्ट्रोलमा आएको छ र दिल्ली केसेस चाहिँ कम भइसक्यो। इन्डियाको भन्सँग चाहिँ लगभग 10 लाख क्रस भइसकेको छ, तर के भएको छ तिनको डेली केसेस चाहिँ के भएको छ, कम भइरहेको छ। र लेटर द गभर्मेन्ट हल्ट अल इन्टरनेसनल एन्ड डोमेस्टिक फ्लाइट। नेपालमा पनि इन्टरनेसनल फ्लाइट नै बन्द भएको थियो, र जुन पनि डोमेस्टिक एयरक्राफ्टहरू हुन्थ्यो, डोमेस्टिक एयरपोर्टहरू नि के भएको थियो, बन्द भइसकेको थियो, जसले गर्दाखेरि नेपाल एयरलाइन्सले चाहिँ धेरै दबाव परिसकेको थियो। र एकर्डिङ टु द सिभिल एन्ड एभिएसन मिनिस्टर देयर इज ग्रोइङ डिमान्ड। अब यहाँ चाहिँ ग्रोइङ डिमान्ड के भन्छ, बिजनेसेसहरूको ग्रोइङ डिमान्ड भइरहेको छ कि बङ्गलादेशसँग ट्रेड गर्न मिल्दा, बङ्गलादेश एउटा मेजर ट्रेडिङ पार्टनर थियो नेपालको, र नेपालको जुन व्यापारीहरू हुन्छन्, जुन बिजनेसम्यान हुन्छ, तिनले के गर्थ्यो, यहाँबाट सामान चाहिँ बङ्गलादेश एक्सपोर्ट गर्थ्यो र रेभेन्यू कमाउँथ्यो, र त्यसबाट गभर्मेन्टले लिन्थ्यो। तर अहिले के भएको छ, कोरोनाले गर्दा फ्लाइट जान नपाउँदा जुन भन्छ फुडहरूको जुन पनि सामानहरूको जुन फ्लाइट हुन्छ त्यो पनि बन्द हुँदा यसले गर्दा थुप्रै व्यापारीहरूलाई मर्का परिरहेको छ। र फर रिजर्भसन अफ फ्लाइट स्लट प्रोसिडर हेभ बिन कन्डक्टेड अगेन, थस द मिनिस्ट्री इज प्रिपेयरिङ फर द्याट। मिनिस्ट्रीले अत्यन्त प्रिपेयर गरिरहेको छ कि यसको बारेमा के गर्ने र आफ्नो बिजनेसलाई चाहिँ कसरी सपोर्ट गर्ने। र द सिभिल एभिएसन अथोरिटी अफ नेपाल हेज स्टेटेड भन्छ, पुरै स्टेटेड भइसकेको छ, विल म्यानेज बेस्ट नम्बर अफ फ्लाइट। कति दिनमा चाहिँ एक दिनमा चाहिँ कतिवटा फ्लाइट चाहिँ नेपाल इन्डियामा ट्राभल गर्नेवाला छन् भनेर पनि यसमा डिस्कसन हुने गरेको छ। र अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अनुसार एक दिनमा चाहिँ कतिवटा इन्टरनेसनल फ्लाइट चाहिँ नेपालमा आइरहेको छ। यसमध्ये सबभन्दा ठुलो एयरलाइन्स रहेका छन् नेपाल एयरलाइन्स, यो नेपालकै हो डेफिनेटली, र हिमाल एयरलाइन्स। अब यसमा चाहिँ इन्टरनेसनल एयरलाइन्सहरू रहेको छ, किनकि त्रिभुवन एउटा इन्टरनेसनल एयरपोर्ट हो, त्यही भएर यहाँ इन्टरनेसनल एयरलाइन्स नै आउने जाने गर्छन्। त्यसमा रहेको छ टर्किस एयरलाइन्स, कतार एयरवे, एयर अरबिया, मेलिडोना, फ्लाइ दुबई, युटिए, क्याटर, जजारा, एयर चाइना र सिल्क एयर। यस्तो तरिका थुप्रै एयरलाइन्सहरू नेपालमा चाहिँ नेपालबाट प्यासेन्जर ल्याउने जाने इम्पोर्ट एक्सपोर्टको कामहरू चलिरहेको छ। तर यो इनफ छैन। यदि नेपाललाई जिडिपीमा रेभेन्यूमा अझै बढाउनु गर्छ र आफ्नो इकोनोमीलाई सिरिङ्क हुनुबाट बचाउँछ भने अझै थुप्रै स्टेपहरू चाल्नुपर्छ हुन्छ। र यसमा चाहिँ गभर्मेन्टले एउटा राम्रो काम गर्न राखेको छ। तर यसको मतलब यो होइन कि यो गर्दैमा सबै कुरा ठिक हुनेवाला छ, किनकि यदि बाहिरबाट मान्छेहरू आउँदाखेरि तिनको पेपर चेक हुन सकेन भने के हुनसक्छ, कोरोना भाइरस नेपालमै आउट अफ कन्ट्रोल हुनसक्छ। त्यही भएर तिनलाई क्वारेन्टाइनमा बस्ने सुविधा र तिनलाई भन्छौँ त टेस्ट रिपोर्ट चाहिँ नेपालमै पनि एकचोटि चेक गर्न मिल्ने तरिकाको सुविधा दियो भने अझै राम्रो हुनसक्छ। र यो भन्दै आजको भिडियो अन्त्य गरौँ। यो भिडियो मन पऱ्यो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो जस्तो हुन्छ सेयर गर्नु होला। हस्, धन्यवाद। सी यू इन नेक्स्ट भिडियो। जय नेपाल।